बालक जन्म कति आशिषमय छ है। बालक जन्ममा आशिष छ अनि बालक जन्म चाहिँ एउटा सम्पत्ति हो, बालक जन्म चाहिँ एउटा शक्ति हो हैन। यी विषयमा हामीले अध्ययन गर्यौं र हामीले थाहा गर्यौं कि बालक जन्माउनु चाहिँ परमेश्वरकोबाटको आशिष पाउनु हो, परमेश्वरले दिनुहुने उपहारलाई हामीले ग्रहण गर्नु हो र यसलाई हामीले खुसी साथ ग्रहण गर्नुपर्छ भन्ने विषयमा हामीले अध्ययन गर्यौं। र आज हामीहरू अब ती परमेश्वरले दिनुभएका बालकहरूलाई, ती नानीहरूलाई कसरी सिकाउने, कसरी हुर्काउने, कसरी बढाउने त यस विषयमा हामी केही हप्ता अध्ययन गर्नेछौं। मलाई आशा छ हामीले केही न केही सिक्नेछौं। यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ, किनभने परमेश्वरले दिनुभएको उपहारलाई हामीले व्यवस्था गर्न सक्दैनौं हैन। जेसुकै होस् भन्न हामी सक्दैनौं। त्यसलाई हामीले कसरी हेफाजत गर्ने, कसरी माया गर्ने, कसरी एकदम त्यसलाई सुरक्षा दिने हैन, अनि त्यसलाई कसरी डोर्याउने, कसरी सिकाउने, त्यो बाबु आमाको जिम्मामा परमेश्वरले दिनुभएको छ। त्यसकारण बाबु आमाको जिम्मा अब के हो त, कसरी सिकाउनु पर्दछ तपाईहरुलाई धेरै थाहा छ र पनि परमेश्वरको वचनबाट हामीलाई सिकाइएको छ। त्यसकारण हामी ती कुराहरू आज हेर्नेछौं है। र हामीले गएको हप्ता थाहा गर्यौं भजन संग्रह 127:3-5 मा कि परमेश्वरले दिनुभएको उपहारहरू हुन् र सम्पत्तिहरू हुन्, शक्तिहरू हुन् बालक भनेको है, आमा बुवाको लागि। त्यसैगरी हजुरबा हजुरआमाको लागि पनि हामी हितोपदेश 17:6 मा हेरेका थियौं कि आमा बाजे बजैको लागि अथवा हजुरबा हजुरआमाको लागि पनि एउटा मुकुटहरू हुन् नाता नातिनी, अनि बोझहरू होइनन्, झर्को र फर्को होइनन् हैन। यस विषयमा हामीले अध्ययन गर्यौं र स्पष्ट हामीलाई अब थाहा भयो कि हामी बालक जन्मको लागि एउटा विवाह भएपछि हैन, एउटा महिलाले बालक जन्माउनको लागि जहिले पनि चाह गर्नुपर्छ, इच्छा गर्नुपर्छ। कति देशहरूमा बालक जन्माउन चाहदैनन् महिलाहरू, किनभने दुःख हुन्छ भनेर सोच्छन्। र यो त परमेश्वरको इच्छा विपरीत हो। परमेश्वरले सृष्टि गर्नु भएपछि नरारा नारीलाई सृष्टि गर्नु भएपछि उहाँले आशिष दिनु भएर यो भन्नुभयो, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओ। परमेश्वरको इच्छा त्यो हो, तर मानिसको इच्छा चाहिँ रोक्ने हो, छेक्ने हो, अनि त्यो चाहिँ के हो, परमेश्वरको इच्छा विपरीत हो। त्यसैले आज संसारको महिलाहरूको विषयमा हामी कुरा नगरौं, तर हामी एउटा क्रिस्चियन महिलाहरू, एउटा परमेश्वरलाई विश्वास गर्ने महिलाहरूले यो बुझ्नु पर्दछ कि हामीले बालक जन्माउनु पर्छ। हामीले हेर्यौं ती पहिलाका महिलाहरूले कति चाह गर्थे बालक जन्माउनको लागि है। एउटा दुईटा होइन, 3टा 4टा धेरै बालक जन्माउनु उनीहरूले चाह गर्थे, इच्छा गर्थे। त्यसले गर्दाखेरि बालक जन्माउनु चाह गर्नुपर्छ भन्ने विषयमा पनि हामीले हेर्यौं। यदि परमेश्वर आफैले दिनुहुन्न भने त्यसमा केही छैन हैन, त्यो महिलाको दोष छैन, पुरुषको दोष पनि छैन। परमेश्वरले कहिलेकाहीँ उहाँले नदिन पनि सक्नुहुन्छ, उहाँको उद्देश्यको लागि, उहाँको महिमाको लागि। तर यदि परमेश्वर दिन चाहनुहुन्छ भने हामी रोक्न र छेक्न हामी त्यो कार्य गर्न हुँदैन भन्ने विषयमा हामीले अध्ययन गर्यौं। र हामीले जब हाम्रो गर्भमा आउँछन् बालकहरू, परमेश्वरले नै सृष्टि गर्नुभएको हो र त्यो परमेश्वरको सृष्टिलाई जब मानिसहरूले गर्भपतन गर्छन् त्यो चाहिँ भ्रूण हत्या हो। एउटा क्रिस्चियनहरूले त्यो गर्न मिल्दैन, एउटा क्रिस्चियन महिलाहरूले त्यो गर्न मिल्दैन, त्यो गर्न चाहिँ पाप हो भन्ने विषयमा हामीले अध्ययन गर्यौं। मलाई आशा छ तपाईहरुले बुझ्नुभयो, धेरै बुझ्नुभयो। अब आज हामी हेर्नेछौं नानीहरूलाई कसरी सिकाउने त। सानैदेखि ती नानीहरू सिक्छन् अनि उनीहरूलाई हामीले सिकाउनु पर्छ है। अब कसरी सिकाउने, कहाँबाट सुरु गर्ने हैन, हामीलाई लाग्ला। तर आज क्रिस्चियन घरानाको लागि अथवा एउटा विश्वासीहरूको लागि परमेश्वरले स्पष्ट शिक्षा दिनुभएको छ हाम्रो नानीहरूलाई कहाँबाट सिकाउने अनि कसरी सिकाउने। त्यो स्पष्ट उहाँले हामीलाई देखाउनु भएको छ। हामी हेरौं व्यवस्थाको पुस्तकमा
परमेश्वरले हामीलाई अथवा मानिसहरूलाई उहाँले यो स्पष्टसँग देखाउनु भएको छ। कहाँबाट सिकाउने, कसरी सिकाउने है। व्यवस्था 6 अध्यायको तपाईँ 6 देखि 7 पदलाई हामी हेर्नेछौँ यस घडी है त। तपाईहरुले स्पष्ट यहाँनिर बुझ्नुहुनेछ। व्यवस्था 6 को 6 देखि 7 मा यस्तो लेखिएको छ, अनि यी वचनहरू जो म आज तिमीहरूलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उड्दा तिमीले तिनकै चर्चा गर्नु। हेर्नुस् त, अब हामीले कहाँबाट सिकाउने त भन्दा हामीलाई स्पष्ट यहाँ देखाइएको छ कि त्यो चाहिँ परमेश्वरको वचनबाट सिकाउने है। सबभन्दा पहिला 6 पदमा लेखिएको छ के भनेको छ, तिमीले यहाँ भनेको छ, अनि यी वचनहरू जो आज म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्। सबभन्दा पहिला परमेश्वरको वचन बाबु आमाको हृदयमा रहनु पर्यो। बाबु आमाले आज्ञा पालन गर्नु पर्यो, परमेश्वरको वचनको पालन गर्नु पर्यो। त्यसपछि 7 पदमा, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, एकदमै परिश्रमसित सिकाउनु है। जुन परमेश्वरको वचन हाम्रो हृदयभित्र राखिन्छ, आमा बुवाको हृदयभित्र हुन्छ, तब त्यो वचन चाहिँ आफ्ना छोराछोरीलाई सिकाउनु। अनि कहिले कहिले कसरी सिकाउने, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उड्दा तिमीले तिनकै चर्चा गर्नु। कस्तो राम्रो गरी यहाँ सिकाइएको छ। कहिले सिकाउने है, घरमा बस्दा। हामी बसिरहेको बेलामा हाम्रो सानो नानीहरूलाई परमेश्वरको विषयमा हामी सिकाउन सक्छौँ। नानीहरू जब 1-1.5 वर्ष हुँदै जान्छन् उनीहरूलाई धेरै प्रश्नहरू आउँछ है। अनि यो के हो, यो कसरी भएको हैन, यस्तो प्रश्नहरू धेरै गर्छन् नानीहरूले। म आफैले पनि भोगेको छु। अनि हामी घरमा बस्ने अवस्थामा बेलामा पनि नानीहरूलाई राम्रोसँग परमेश्वरको वचन सिकाउन सक्छौँ। अनि बाटोमा हिँड्दै गर्दा पनि हैन, सायद तपाईँ स्कुलमा लिएर जाँदै गर्नुहुन्छ अथवा कुनै ठाउँमा घुम्न जाँदै हुनुहुन्छ हात समातेर, त्यो बेला पनि हामी परमेश्वरको वचन सिकाउन सक्छौँ। सायद उसले प्रश्न गर्न सक्छ, यो कसरी भएको, यो कहाँबाट आएको, उसले यसरी प्रश्न गर्न सक्छ। अनि यो के हो हैन, धेरै प्रश्न गर्छ बच्चाले। त्यति बेला हामी उनीहरूलाई जवाफ दिन सक्छौँ, परमेश्वरको विषयमा जवाफ दिन सक्छौँ, परमेश्वरको विषयमा सिकाउन सक्छौँ। अनि सुत्ने बेलामा हैन, सुत्नु अगाडि परमेश्वरको विषयमा, परमेश्वरको महानता, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहको विषयमा उनीहरूलाई सिकाउन सक्छौँ। बिहान उठ्दा पनि आहा घाम झुल्केको देखिन्छ होला सायद, ओहो परमेश्वरले सृष्टि गर्नुभएको घाम, यो दिन, नयाँ दिन, परमेश्वरले सृष्टि गर्नुभएको दिन है भनेर उनीहरूलाई सिकाउन सक्छौँ। कस्तो राम्रो, यसरी सिकाउने सल्लाह परमेश्वरले हामीलाई दिनुभएको छ। त्यही कारण हामी अनजान छैनौँ। कहाँबाट सिकाउने होला, के गरेर सिकाउने होला, बच्चालाई कसरी डोर्याउने होला भन्ने विषयमा हामी चिन्ता गर्नु पर्दैन। बाइबल, जब हाम्रो बाइबल हाम्रो हातमा छ, हाम्रो साथमा छ, यसद्वारा हामी सिकाउन सक्छौँ। तरिकाहरू हैन, समयहरू सबै कुरा यहाँ बताइएको छ है। यसरी हामीले बाइबलबाट परमेश्वरको वचन सिकाउन सक्छौँ हैन। यहाँ घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा उड्दा है, यसकै विषयमा हामी चर्चा गर्न सक्छौँ। यसरी हामीले सानैदेखि हाम्रा नानीहरूलाई यसरी सिकाउन सक्छौँ। किनभने हामीले जब सानैदेखि हाम्रा नानीहरूलाई सिकाउँछौँ तब त्यो वचन उनीहरूको हृदयभित्र रहेको हुन्छ। धेरै पटक हामी सोध्छौँ सानो बच्चाले केही पनि सिक्दैन, केही जान्दैन, यसलाई के सिकाइरहनु जस्तो हामीलाई लाग्ला, तर लाग्न सक्छ। तर कि
त्यो वचन चाहिँ हृदयमा रहेको हुन्छ। हितोपदेश 22 को 6ले यो कुरा बताउँछ। हामी हेर्नेछौँ हितोपदेश 22 को 6मा हेर्नुहोस्, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। हेर्नुहोस् त, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ, सानैदेखि तालिम देऊ। उसले त केही जान्दैन, केही बुझ्दैन हामीलाई जस्तो लाग्छ है। तर यहाँ भनेको सानैदेखि हाम्रो बालकलाई कुन बाटोमा हामी हिँडेको चाहन्छौँ, भविष्यमा ठुलो भएपछि कस्तो भएको चाहन्छौँ हैन, त्यही बाटोमा हिँडेको हैन, त्यसरी नै हामीले सानैदेखि सिकाउनु पर्दछ। त्यसले गर्दाखेरि यहाँ भनेको छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन है। जब ऊ जवान हुन्छ अथवा बुढो हुन्छ तब सानोमा तालिम पाएको कुराहरू उसको हृदयमा रहिरहन्छ है। अनि उसले त्यो कुराहरू सम्झिन सक्छ वृद्ध अवस्थामा, बुढेसकालमा, र ऊ ठिक बाटोमा हिँड्न सक्छ। त्यसैले हामीले सानैदेखि हाम्रो बच्चालाई तालिम दिनुपर्छ। एउटा सानो बामे सर्ने बच्चाले ऊ कुनै कुरा छुन गइहाल्छ, छुनु नहुने कुराहरू छुन जान्छ, त्यो बेला के गर्ने, यसले के बुझ्दैन भने हामीले सोच्नु हुँदैन, उसलाई हुन्न भन्नु हामीले त्यस बेलाबाट सिकाउनु पर्छ है। अनि उसले आज छुन्छ हुन्न भन्ने, भोलि छुन जान्छ हुन्न भन्ने, त्यसपछि उसलाई लाग्छ अब यो मैले छुनु हुँदैन है। यसरी बिस्तार बच्चाले छिटो सिक्दैन, तुरुन्तै सिक्दैन, सिक्छ तर बिर्सिहाल्छ। बच्चाको स्वभाव त्यस्तो हुन्छ। त्यसकारण हामीले बच्चालाई सिकाउनको लागि कहिले झर्को मान्नु हुँदैन, अल्छी पनि मान्नु हुँदैन। अनि यी सिकाउने कुराहरू बाबुआमाको जिम्मामा छ, बाबुआमालाई दिएको छ। अब स्कुल जाने भए अब टिचरले सिकाउँछ भइहाल्यो, आनन्द स्कुल गएपछि भनेर कहिले हामीले सोच्नु हुँदैन। हामीले हाम्रो नानीहरूलाई घरमा सधैँ तालिम दिइरहनुपर्छ, सिकाइरहनुपर्छ। भविष्यमा मेरो छोरा कस्तो होस्, भविष्यमा मेरो छोरी कस्तो होस् भन्ने तपाईँलाई लाग्छ हैन। हाम्रो छोराछोरी बिग्रिउन्, नासिन्, नराम्रो बाटोमा जाउन् भन्ने हामी कसैलाई हुँदैन। त्यसो हो भने हामीले सानैदेखि हाम्रो नानीहरूलाई सिकाउनको लागि मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, पसिना बगाउनु पर्छ। पछि गएर हामी आँसु बगाउनु पर्ने हुन्छ, धेरै आँसु बगाउनु पर्ने हुन्छ बुढेसकालमा। तपाईँले अहिले नै आफ्नो नानीको लागि पसिना बगाउनु भएन भने पछि गएर तपाईँले धेरै आँसु बगाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले हाम्रो नानीहरूलाई सानैदेखि सिकाउनु पर्छ। अब नानीहरूलाई कसरी सिकाउने त? नानीहरूलाई मुखले लेक्चर दिएर मात्रै 1 घण्टासम्म हैन, यो गर तिमी, त्यो गर तिमी, यो गर्नुपर्छ भनेर मात्रै उनीहरूले सिक्दैनन्। उनीहरूलाई हामीले उदाहरण दिएर सिकाउनु पर्छ। बाइबलले हामीलाई त्यही सिकाएको छ। हेर्नुहोस् त, व्यवस्थाको पुस्तकमा फेरि तपाईँ जानुहोस्, यहाँनिर इस्राएलीहरूलाई नानीहरूलाई सिकाउनको लागि एकदमै मेहनत गरेर सिकाउनु पर्छ, परिश्रम गरेर सिकाउनु पर्छ, अनि उदाहरण देखाएर सिकाउनु पर्छ भनी परमप्रभुले भन्नुभएको छ। त्यो कुरा आज तपाईँ र मलाई पनि हो, इस्राएलीहरूलाई मात्रै होइन है। हेर्नुहोस्, हामी 8 र 9 पढ्छौँ। यहाँनिर उनीहरूले कसरी उदाहरण दिएर सिकाउनु पर्थ्यो। 8 पद र 9 पद, व्यवस्था 6 को है, माफ गर्नु, व्यवस्था 6 को 8 र 9। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू हौन्, अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबाहरू र आफ्नो मूल ढोकाहरूमा लेख्नु। यसरी उदाहरणद्वारा सिकाउने आज्ञा परमप्रभुले दिनुभएको छ है। मुखले मात्रै होइन तर उदाहरण देखाएर उनीहरूले ती बुवाहरूको हातमा हैन बाँध्नेको, यहाँनिर व्यवस्थापट्टि व्यवस्था यो बाइबलको ती वचनहरू चाहिँ पट्याएर उनीहरूले हातमा लेखेर यहाँ
एउटा पेटी जस्तो बनाएर हैन हातमा बाँध्थे। अनि बच्चाहरूले सोच्थे बाबा यो के हो तपाईको? अनि उनीहरूले त्यति बेला सिकाउँथे यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको व्यवस्था यहाँ लेखिएको छ भनेर उनीहरूले सिकाउँथे। त्यसै गरी घरको ढोकामा पनि लेखिएको हुन्थ्यो, राखिएको हुन्थ्यो। अनि के हो त्यो भनेर उनीहरूले सोधे भने त्यसबाट उनीहरूले सिकाउँथे। यसरी मूल ढोकाहरूमा, घरको ढोकाहरूमा, खाँबाहरूमा परमेश्वरको वचन लेखेर राखिएको हुन्थ्यो। त्यो चाहिँ एउटा उदाहरण देखाइएको हो अथवा चिन्ह रूपमा, अथवा उनीहरूलाई सिक्नको लागि सजिलो, त्यो देखेर। बच्चाहरू धेरैपल्ट सुनेर भन्दा पनि देखेर सिक्छन्। त्यसै कारण अहिले स्कुलहरूमा धेरै यस्ता एकदमै चित्र भएको रङ्गी चङ्गी कति राम्रा बुकहरू हैन, त्यो नक्सा हेर्दा नै बच्चाहरूलाई पढौँ हुन्छ। त्यो नर्सरीको पहिलो क्लासतिर किताबहरू ल्याउँथे नानीहरूले, अनि त्यो नक्सा हेर्नको लागि उनीहरूलाई हतार हुन्थ्यो। मेरो नानीहरू पनि त्यो गर्थे। यसरी त्यो नक्सा देखेर उनीहरूलाई एकदम त्यो किताबप्रति हैन चाह बढ्थ्यो। त्यसरी नै हेर्ने दृश्यद्वारा नानीहरूले छिट्टो सिक्छन्, उदाहरण देखाएर हैन, उदाहरणहरूद्वारा छिट्टो सिक्छन्। त्यसरी नै हामीले आज उदाहरणद्वारा सिकाउनु पर्दछ हाम्रो नानीहरूलाई। अब आमा बुवा, हामी आमाहरू विशेष गरी हामी आमाको लागि कुरा गरौँ। हामी साँच्चै नै के हाम्रो नानीहरूलाई उदाहरण दिइरहेका छौँ, उदाहरणद्वारा सिकाइरहेका छौँ? अनि कस्तो खालको उदाहरण दिएका छौँ हैन? यदि हामी आफै चर्च जान चाहँदैनौँ भने नानीहरूले कस्तो उदाहरण देख्लान् अथवा सिक्लान्? हामी बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ भने उनीहरूले कस्तो उदाहरण देख्लान् हैन? अनि आमा बुवा सधैँ झगडा गर्नुहुन्छ, परिवारमा सधैँ झगडा हुन्छ भने कस्तो उदाहरण उनीहरूले देख्लान् अनि कस्तो कुरा उनीहरूले सिक्लान् है? त्यसले गर्दा आमा बुवा होशियार हुनु पर्दछ। तपाईले कस्तो उदाहरण दिइरहनु भएको छ? शनिबार चर्च नगए पनि हुन्छ, टिभी हेरेर बस्दा पनि हुन्छ। तपाईँ त्यसरी बस्नु भएको छ भने त्यो उदाहरण दिनुभएको छ। अनि एक दुई हप्तापछि छोराले अथवा छोरीले भन्ने छ, किन जानु पर्यो मम्मी चर्च? नगए पनि भइहाल्छ है? उनीहरूले यही सिक्नेछन्। त्यसले गर्दाखेरि आज हामीले कस्तो उदाहरण दिइरहेका छौँ? बाइबल नपढे पनि हुन्छ, प्रार्थना नगरे पनि हुन्छ भन्ने खालको उदाहरण दिइरहेका छौँ। यसरी हामी होशियार हुनु पर्दछ। सायद तपाईँ छोरालाई चुरोट नखा भन्नुहुन्छ होला, तपाईँ आफै चुरोट खानुहुन्छ भने तपाईँले कस्तो उदाहरण दिइरहनु भएको छ? के छोराले पत्याउला चुरोट खान हुँदैन भन्ने कुरा पत्याउला तपाईँको कुरा सुन्ला हैन? तपाईँ रक्सी खानु हुँदैन भन्नुहुन्छ भने, आफै खाइरहनु भएको छ भने तपाईँको छोराले पत्याउला? यसरी उदाहरण महत्त्वपूर्ण छ हैन? उदाहरणबाट नानीहरूले एकदम छिटो सिक्छन्। तर कस्तो खालको उदाहरण हामीले दिइरहेका छौँ त्यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण आमा बुवा अथवा आमाहरू हामी होशियार हुनु पर्दछ। कस्तो खालको हामी उदाहरण दिइरहेका छौँ? पछि गएर मेरो छोरी चाहिँ नक्कली नहोस्, धेरै मेकअप गर्ने नहोस् हैन, एकदम नक्कली भएर हिँड्ने खालको नहोस् भन्ने तपाईँलाई चाहना हुन्छ, सायद हुन सक्छ। त्यसो भने अहिलेदेखि तपाईँ पनि कस्तो खालको मेकअप गरिरहनु भएको छ त्यो नानीको सामु हैन? त्यसकारण उसले त्यो सिक्नेछ। पछि गएर नगर छोरी, यस्तो मेकअप नगर, तिमी यस्तो उत्ताउलो नबन, यस्तो मेकअपमा खर्च नगर भन्दा उसले पत्याउला। त्यही होशियार हुनुहोस् हामी दिदीबहिनीहरू। हामीले बाइबलबाट सिक्नु पर्दछ कि हामी कस्तो खालको उदाहरण बन्नु पर्दछ। हामी यस्तो खालको उदाहरणीय आमा, हजुरआमा बन्न सकौँ, लोइस र युनिस जस्तो है। हामी पहिलो दोस्रो तिमोथी 1:5 हामी जानेछौँ, लोइस र युनिस जस्तो हजुरआमा आमा हामी बन्न सकौँ है। यस्तो खालको उदाहरण दिएर हामी हाम्रो नानीहरूलाई सिकाउन सकौँ। आज तपाईँ र म आमा, हजुरआमा कस्तो खालको उदाहरण बनिरहेको छ हाम्रो छोरीको लागि, हाम्रो नातिनीको लागि है। यहाँनिर दोस्रो तिमोथी हामी 1:5 हामी जानेछौँ।
हेर्नुहोस् त उनीहरूको कति असल उदाहरण थियो यहाँ 5 पद र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु जुन चाहिँ पहिले तिम्री बजु लोइसमा थियो अनि तिम्री आमा युनिसमा र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। पावलले तिमोथीलाई भनिरहेका छन् है, पावलको विश्वास तिमोथीको विश्वास यस्तो राम्रो थियो, यति निष्कपट विश्वास उनी गर्थे, यति इमान्दारी थिए, यति विश्वासमा राम्रा थिए कि उनले यो पावलले यो भनेका छन् कि त्यसको पछाडि चाहिँ तिम्रो हजुरआमा र आमा हुन् है। यहाँ भनेको छ जुन विश्वास चाहिँ तिम्री बोजू लोइसमा थियो अनि तिम्री आमा युनिसमा थियो। हेर्नुहोस् त लोइस र युनिसले कति राम्रो आत्मिकी उदाहरण देखाएर तिमोथीलाई हुर्काएका रहेछन् है। उनीहरूले धेरै यसको निम्ति परिश्रम गरे, अवश्य पनि मेहनत गरे हैन, यत्नसित उनीहरूले सिकाए। युनिसको श्रीमान चाहिँ ग्रीक थिए तर पनि उनीहरूले हैन, उनीहरू आमा छोरी प्रभुलाई चिन्थे, प्रभुलाई प्रेम गर्थे अनि आफ्नो छोरालाई, आफ्नो नातिलाई सानैदेखि प्रभुको बाटोमा डोर्याए। एकदमै असल उदाहरण दिएर उनीहरूले प्रभुमा डोर्याए, मेहनत गरे, त्यसको लागि परिश्रम गरे, धेरै पसिना बगाए। कहिलेकाहीँ नानीहरूलाई ठिक बाटोमा डोर्याउनको लागि आँसु पनि बगाउनु पर्छ। त्यो कति आमाहरूले अनुभव गर्नुभएको होला, म आफैले पनि अनुभव गरेको छु। किनभने नानीहरूको स्वभाव जहिले पनि चञ्चले, छिटो नसिक्ने, राम्रो कुरा छिटो नसिक्ने, नराम्रो कुरा छिटो सिक्ने हैन, अरू नराम्रो कुराहरूको देखासिकी गर्ने, राम्रो कुराहरूको देखासिक चाहिँ हैन एकदम ढिला गर्ने, यस्तो खालको स्वभाव नानीहरूको हुन्छ। अनि कतिपल्ट पसिना बगाउनु पर्छ, कतिपल्ट आँसु पनि बगाउनु पर्छ। त्यसमा प्रिय दिदीबहिनी हो, म फेरि पनि भन्छु, हामीले यो गर्नै पर्छ, आँसु बगाउनै पर्छ, पसिना बगाउनै पर्छ। नानीहरूलाई सिकाउनको लागि सजिलो छैन हैन, नानीहरूलाई सिकाउनु सजिलो छैन। स्कुल टिचरहरूलाई हैन बच्चाहरू सिकाउन सजिलो छैन। एकदमै बच्चाहरूको चकचके बानी, चञ्चले बानी, छिटो नसिक्ने बानी, सिकिहाले पनि बिर्सिहाल्ने बानी, बदमास, झगडा गर्ने हैन, यस्तो स्वभावहरू बच्चाको हुन्छ अनि धेरै गाह्रो हुन्छ। त्यसकारण हामी आमा हैन, आमाहरूले यो कुरा बुझ्नुपर्छ कि हामीले मेहनतसँग सिकाउनुपर्छ, धेरै मेहनतसँग सिकाउनुपर्छ। अनि जब हैन लोइस र युनिसले तिमोथीलाई एकदम मेहनतसँग सिकाए तब के भयो, त्यसको प्रतिफल कस्तो आयो हामी हेरौँ। प्रेरित 16 अध्यायमा हामी जाउँ है। प्रतिफल प्रेरित 16 को हैन 1 देखि 2 हामी पढौँ है। उनीहरूको त्यो पसिना बगाई, सायद कतिपल्ट रुए पनि होला, आँसु बगाए पनि होला, त्यो तिमोथीलाई प्रभुको बाटोमा डोर्याउँदाखेरि हैन अनेकौं सङ्घर्ष गर्दै उनीहरूले एकदम मेहनत साथ, परिश्रम साथ, उदाहरण, असल उदाहरण देखाएर उनीहरूले तिमोथीलाई डोर्याए हैन, प्रभुको बाटोमा डोर्याए, ठिक बाटोमा डोर्याए। तब त्यसको परिणाम के भयो? 1 र 2 पद हामी यहाँ हेर्नेछौँ। तब उनी डर्बे र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए तर तिनका बाबु ग्रीक थिए। लुस्त्रा र आइकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। हेर्नुहोस् त, उनको नाम चलेको थियो। ओहो, त्यहाँ त हैन लुस्त्रा, डर्बी, आइकोनियमका बीचमा हैन, आइकोनियमका भाइहरूको बीचमा, विश्वासीहरूको बीचमा तिमोथीको नाम चलेको थियो। कस्तो नाम, असल नाम चलेको थियो। आहा, यो कुरा सुन्नु पाउँदा त्यो युनिस र हैन लोइस र युनिसको निम्ति कति आनन्द, कति खुसी, सायद गर्वको हैन खुसीको आँसु बग्यो होला। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको आफ्नो छोरा र छोरीको असल प्रगति, असल नाम चलेको, सबैले राम्रो भनेको,
देख्न पाउँदा सुन्न पाउँदा आमा बुवाको लागि त्यो जस्तो खुसी के पनि हुँदैन, हैन? केही पनि हुँदैन। छोराछोरीको प्रगति उन्नति असल, हैन, एकदमै असल भएर अघि बढेको, इमान्दारी र सबैले राम्रो भनेका यस्तो सुन्नु पाउँदा जस्तो त्योभन्दा ठुलो कुरा आमा बुवाको लागि के पनि होइन। यसले गर्दा लोइस र युनिसको लागि यो कति खुसीको कुरा भयो। यो फल हो, उनीहरूले त्यो मेहनत गरेको परिश्रम गरेको फल उनीहरूले पाए। यति खुसी र आनन्दको फल उनीहरूले पाए। प्रिय दिदीबहिनी, आज उनीहरूले यस्तो फल पाउँछन् भने तपाईँ र म पनि पाउन सक्छौँ। तर कुरो त्यही हो कि हामीले पनि मेहनत गर्नुपर्छ, हामीले पनि परिश्रम गर्नुपर्छ। नानीहरूलाई ठिक बाटोमा डोर्याउनको लागि, असल उदाहरण दिएर सिकाउनको लागि, हैन, हामीले पनि एकदम मेहनत परिश्रम गर्नुपर्छ। अवश्य नै तपाईले फल पाउनुहुनेछ, अवश्य पाउनुहुनेछ। अब हामी हेर्नेछौँ फेरि कि अब हामीले उदाहरण दिएर सिकाउनु पर्छ, उनीहरूलाई मेहनत गरेर सिकाउनु पर्छ, परिश्रम गरेर सिकाउनु पर्छ। साथसाथै उनीहरूको लागि हामीले धेरै प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग धेरै प्रार्थना गर्नुपर्छ हाम्रो नानीहरूको लागि, है। हामीले उनीहरूको लागि धेरै प्रार्थनामा समय बिताउनु पर्छ। अनि म तिम्रो लागि प्रार्थना गरिरहेको छु भन्ने कुरो पनि उनीहरूलाई थाहा गराउनु पर्दछ, थाहा हुनु खाँचो छ। संसारमा, हैन, आफ्नो छोराछोरीहरूको निम्ति प्रार्थनामा समय बिताउने अथवा प्रार्थनामा, हैन, प्रार्थनामा जोड दिने, प्रार्थना आफ्नो छोराछोरीको निम्ति निरन्तर प्रार्थना गर्ने आमा संसारको सबैभन्दा शक्तिशाली आमा हो, हैन? किनभने प्रार्थनामा एकदम शक्ति छ। सायद तपाईको क्षमताले, तपाईको बुद्धिले कतिपल्ट नभ्याउला, नसक्ला, हैन, नानीलाई डोर्याउनको लागि। तर परमेश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँसँग तपाईँ गुहार माग्न सक्नुहुन्छ, उहाँसँग बिन्ती प्रार्थना चढाउन सक्नुहुन्छ र प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ र प्रभुले तपाईँका नानीहरूको हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले आफ्नो नानीहरूको लागि सधैँ प्रार्थना गर्नुपर्छ, सधैँ प्रार्थनामा समय बिताउनु पर्दछ। सबभन्दा महत्त्वपूर्ण आमा ती हुन् आफ्नो नानीहरूको निम्ति सधैँ प्रार्थना गर्छिन्, है। त्यसै गरी नानीहरूलाई अब हामीले बाइबलबाट सिकाउँदाखेरि पहिलो प्राथमिकता, हैन, पहिलो कुरा चाहिँ के सिकाउने त भन्दा हामीले, हैन, उनीहरूलाई उठ्दा बस्दा हिँड्दा कसरी सिकाउने भन्ने विषयमा हेऱ्यौँ, हैन, कहिले सिकाउने भन्ने विषयमा हेऱ्यौँ, त्यसपछि कसरी सिकाउने विषयमा हेऱ्यौँ। अब के सिकाउने त भन्दा नानीहरूलाई हामीले उनीहरूलाई नम्बर 1 मा हामीले पापको विषयमा सिकाउनु पर्छ, है। मानिस गर्भमै पापमा जन्मिएको हुन्छ, गर्भबाट नै पापमा जन्मिएको हुन्छ र पापको ज्याला, हैन, मृत्यु हो त नरक हो भनेर उनीहरूलाई एकदम स्पष्टसँग सरल भाषामा बताउनु पर्छ, है। उनीहरूलाई पापको विषयमा राम्रोसँग बुझाउनु पर्छ। त्यसै गरी उनीहरूलाई मुक्तिदाताको विषयमा सिकाउनु पर्छ, हैन। पापको कारणले गर्दा हामी नरक जाँदैछौँ, तर हाम्रो मुक्तिदाताको कारणले गर्दा हामी स्वर्ग जान्छौँ। हाम्रो मुक्तिदाता को हुनुहुन्छ त, हैन? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। नम्बर 2 मा हामीले मुक्तिदाताको विषयमा राम्रोसँग बुझाउनु पर्छ कि उहाँ यस संसारमा कसरी आउनुभयो, अनि उहाँ कसरी क्रुसमा बलिदान हुनुभयो, कसरी तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ र कसरी उहाँ स्वर्ग जानुभयो। यो कुरा राम्रोसँग उनीहरूलाई समय लाएर हामीले बताउनु पर्छ। नम्बर 3 मा उनीहरूलाई हामीले विश्वास र पश्चातापको विषयमा सिकाउनु पर्छ। यदि उनीहरूले पापको विषयमा जाने, मुक्तिदाताको विषयमा जाने, तर विश्वास गर्दैनन् र आफ्नो पापदेखि पश्चाताप गर्दैनन् भने उनीहरूले मुक्ति पाउँदैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई विश्वास गर्नुपर्छ
र आफ्नो पापदेखि पश्चाताप गर्नुपर्छ भने हामीले उनीहरूलाई सिकाउनुपर्छ, राम्रोसँग सिकाउनुपर्छ। यो कुरा हामीले स्पष्टसँग उनीहरूलाई हामीले बताउनुपर्छ। त्यसपछि हामीले यो कुरा बुझ्नु पर्दछ कि नानीहरू परमेश्वरको दृष्टिमा अत्यन्तै महत्त्वपूर्ण छन्। धेरै पटक ठुलाहरूले सानाहरूलाई हेप्छन्, हेला गर्छन्, व्यवस्था पनि गर्न सक्छन्। जस्तै उदाहरणको लागि बसमा चढ्यो भने त्यो बच्चालाई सिट दिँदैनन् कसैले पनि, होइन मतलबै गर्दैनन्, ठुलाहरूलाई मात्रै सिटमा बस्छन्, होइन। अनि बच्चालाई त्यति महत्त्वको ठानिँदैन कतिपल्ट। येशू ख्रीष्टको समयमा पनि त्यस्तै थियो। हामी लुका 18 अध्यायमा एकचोटि हामी जाउँ त। जब मानिसहरूले प्रभु येशू कहाँ नानीहरू ल्याए, आफ्नो नानीहरूलाई छोइदिउन्, प्रार्थना गरिदिउन् भनेर मानिसहरूले उहाँ कहाँ ल्याए। तर कतिजनाले नल्याऊ भनेर रोके। यहाँ हामी हेर्नेछौँ लुका 18:15 देखि 17 हामी सर पढौँ। अनि उहाँले तिनीहरूलाई छोइदिउन् भनी तिनीहरूले साना नानीहरूलाई पनि उहाँ कहाँ ल्याए। तर उहाँका चेलाहरूले यो देखेर तिनीहरूलाई हकारे। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँचो भन्दछु, जसले परमेश्वरको राज्यलाई सानो नानीहरूले झैँ ग्रहण नगर्ला त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। हेर्नुहोस् त, परमेश्वरको इच्छा साना नानीहरूलाई स्वर्ग लानेछ। साना नानीहरूलाई अति माया गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्दछ है। र उनीहरूलाई परमेश्वरको विषयमा सिकाउन, चर्च लानको लागि हामी सधैँ अग्रसर हुनु पर्दछ। यहाँनिर मानिसहरूले ल्याए, तर येशूको चेलाले रोके। नल्याऊ तिमीहरू नानीहरू, यहाँ गुरुलाई अथवा उहाँलाई दुःख हुन्छ, नल्याऊ। नानीहरू अब घुल्काहुल सायद आयो होला, धेरै आयो होला, आमाहरूको चाहना थियो होला, प्रभुले हाम्रो नानीहरूको टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहुन्छ कि भन्ने आशाले ल्यायो होला। तर चेलाहरूले लैजा तिम्रो नानीहरूलाई भो भनेर भने। उनीहरूले त्यति मूल्यको ठानेन। तर प्रभुले के भन्नुभयो, तिनीहरूलाई नरोक, तिनीहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। ती साना नानीहरूलाई स्वर्गको राज्य परमेश्वर तयार गर्न चाहनुहुन्छ। त्यसकारण हामी सबैले त्यो कुरा बुझ्नु पर्दछ। नानीहरूलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ। नानीहरू महत्त्वपूर्ण छन् परमेश्वरको दृष्टिमा। त्यसकारण नानीहरूलाई परमेश्वरको वचन सिकाउन, नानीहरूलाई चर्चमा डोर्याउन हामीहरू सधैँ अग्रसर हुनु पर्दछ। सधैँ हामी पहिलो स्थानमा हामीले त्यो कुरा राख्नु पर्दछ। नानीहरूले चर्चमा हल्ला गर्छन्, तिमीहरू घरमा खेल्दै गर, म स्कुल हामी चर्च गएर आउँछौँ भनेर आमा बुवा मात्रै सुइँ मोटरसाइकलमा चर्चमा जाने अनि आउने। त्यो हामीले कहिल्यै गर्नु हुँदैन है। यसरी नानीहरूलाई एकदम महत्त्वपूर्ण साथ हामीले हेर्नुपर्छ र हामीले चर्चमा उनीहरूलाई डोर्याउनु पर्छ। प्रभु भन्नुहुन्छ, स्वर्गको राज्य यस्तैहरूको हो। उनीहरूको हृदय नम्र हुन्छ, होइन। नम्र हृदयले स्वर्गको राज्यलाई ग्रहण गर्न सक्छ सजिलोसँग, होइन। कठोर हृदयले सक्दैन। त्यसले गर्दा यसरी उहाँले उदाहरण पनि दिनुभयो कि भन्नुभयो, साना नानीहरूलाई चाहिँ जसले ग्रहण गर्ला उनीहरूले, होइन, तिनीहरू मात्रै स्वर्गको राज्यमा पस्नेछ। यसरी परमेश्वरले नानीहरूलाई कति महत्त्वको साथ हेर्नुहुँदो रहेछ। के हामीले त्यो सोचेका छौँ? परमेश्वरले नानीलाई अति माया गर्नुहुन्छ अनि महत्त्वको साथ हेर्नुहुन्छ भने हामी सोचेका छौँ। त्यस कारणले गर्दा हामीले जब यी कुराहरू बुझ्यौँ, हामीले यसरी हामीले हाम्रा नानीहरूलाई सिकाउन सक्छौँ र उनीहरूलाई हामीले दैनिक सिकाउनु पर्दछ। एक दिन सिकाइयो, शनिबार सिकाइयो, शनिबार सन्डे स्कुल गइहाल्छ, भइहाल्छ, यस्तो कहिले सोच्नु हुँदैन है। कसरी सिकाउने, होइन, अनि कहाँ, होइन, कसरी सिकाउने, के सिकाउने, होइन, कहिले सिकाउने, यी महत्त्वपूर्ण, यी 3 कुरा महत्त्वपूर्ण कुरा हामीले आज हेरेका छौँ। र मलाई आशा छ तपाईँले यी कुराहरू बुझ्नु भएको छ र
तपाईले सायद सिकाइरहनु भएको छ होला। यदि सिकाउनु भएको छैन भने पनि तपाईले आजदेखि सुरु गर्नुहोस् हाम्रो नानीहरूलाई सिकाउनका लागि। अनि उनीहरू अत्यन्तै महत्त्वपूर्ण छन् र तपाईँ आफ्नो नानी भविष्यमा कस्तो भएको तपाईँ चाहनुहुन्छ त्यही अनुसारको तालिम हामीले आजैदेखि दिइरहनुपर्छ। थाक्नु हुँदैन, हरेस खानु हुँदैन। धेरै पटक हामी हरेस खान्छौँ, कहिले सिक्दैन, जति सिकाए पनि सिक्दैन, जति पिटे पनि हुँदैन हैन, जति गाली गरे पनि हुँदैन। हामीलाई त्यस्तो लाग्न सक्छ, तर हरेस खानु हुँदैन। मैले भने पसिना बगाउनुहोस्, नानीलाई सिकाउनको लागि कहिलेकाहीँ रुनु पनि होस् हैन। अनि यसको परिणाम चाहिँ, यसको प्रतिफल चाहिँ अति मिठो हुन्छ, जस्तो लोइस र युनिसले पाए तिमोथीमा। आज तपाईले पनि त्यो मिठो प्रतिफल एक दिन पाउन सक्नु भएको होस्। हुन्छ, वचनको लागि परमेश्वरलाई धन्यवाद होस् र वचनको भागलाई आज हामी यहीँ राखौं।